आजका विशेष अतिथि उल्लाबारीको वाणिज्य सङ्घका कुशल कुमार गौरव, उल्लाबारीका नगर प्रमुख खड्ग बहादुरज्यू, उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, मञ्चमा बस्नुभएका अन्य विशिष्ट व्यक्तित्वहरू, विभिन्न जिल्लाबाट आउनुभएका अध्यक्षज्यू लगायत पदाधिकारीहरू, उद्योगिक व्यवसायी मित्रहरू, पत्रकार साथीहरू, सबैभन्दा पहिला त उद्योग उल्लाबारी उद्योग वाणिज्य सङ्घले आज आफ्नो नीति तथा कार्यक्रमहरू प्रस्तुत गरेको छ, अलिक गरेको छ, यसको पूर्ण सफलताको म कामना गर्छु र उद्योग वाणिज्य महासङ्घबाट पूर्ण सहयोग हुने पनि म वाचा गर्न चाहन्छु। जुन नीति र कार्यक्रम तपाईँले प्रस्तुत गर्नुभयो अध्यक्षज्यू, त्यसले उल्लाबारी उद्योग वाणिज्य सङ्घ एउटा सक्रिय उद्योग वाणिज्य सङ्घ रहेको देखिन्छ र यस्तै राम्रो काम गर्दै अगाडि बढ्नुहोस् भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु। प्रदेश एकको कुरा गर्ने हो भने प्रदेश एक मेरो परिवारको पनि एउटा कर्म हुने हो। आजभन्दा 100 वर्ष पहिला मेरो हजुरबुवाले नेपालको पहिलो उद्योग यही प्रदेश एकमा राख्नुभएको थियो र त्यही सानो त्यो बिरुवा उहाँले रोप्नुभएको थियो। आज एउटा वटवृक्ष बनेर 17,000 मान्छेलाई रोजगारी दिएको छ र जब म प्रदेश एकमा आउँछु आफ्नै घरमा आएको जस्तो मलाई आफ्नो भित्रबाट त्यस्तो मलाई अनुभव हुन्छ। म देशको 77 जिल्लामध्ये 50 जिल्ला घुमिसकेको छु र जब म नेपालको कुनै पनि जिल्लामा जान्छु र त्यहाँ जिल्लामा जब साथीहरूलाई भेट्छु र त्यहाँ ऊर्जा देख्छु, मलाई लाग्छ हामी साँच्चै नै उन्नति गर्नुपर्ने थियो, हामी साँच्चै नै आर्थिक रूपमा हामी अझ बढी सफल हुनुपर्ने थियो। तर मलाई लाग्छ आउने समय हामीले आफ्नो सुधारेनौँ भने, हाम्रो नीति सुधारेनौँ भने आउने समय नेपालमा उद्योग व्यवसायको क्षेत्रमा एउटा ठुलो समस्या मैले देखिरहेको छु। म केही तथ्याङ्कहरू साथीहरूलाई प्रस्तुत गर्न चाहन्छु कि कति हामी ठुलो दुर्घटनातिर जाने एउटा सम्भावना छ भनेर म केही तथ्याङ्कहरू प्रस्तुत गर्न चाहन्छु। म सबैभन्दा पहिला अन्तर्राष्ट्रिय व्यापारको कुरा गर्न चाहन्छु। हाम्रो व्यापार घाटा अहिले 13 खर्ब 31 अरब पुगिसकेको छ, 13 खर्ब साथीहरू, र हाम्रो कुल निर्यात जसमा प्रदेशले राम्रै निर्यात गरेको छ र कुल निर्यात 100 अरबभन्दा कम छ। अब तपाईँ कल्पना गर्नुहोस् यो व्यापार घाटा कति दिनसम्म हामी धान्न सक्छौँ। हामी 2004 सालमा विश्व व्यापार सङ्गठन डब्लुटिओमा आफ्नो संलग्नता जोडेका थियौँ, त्यसबेला नेपालको निर्यात चाहिँ 53 करोड थियो। 15 वर्ष भइसकेको छ, अहिलेसम्म हामीले 44 करोड मात्र जोडिसकेका छौँ। यो कति दुर्भाग्यको कुरा छ कि हामी विश्व व्यापार सङ्घमा सहभागी भए तापनि हामी जुन हिसाबले निर्यात बढाउनु पर्ने थियो त्यो निर्यात बढाउन सकेका छैनौँ, तर हाम्रो आयात भने 1 खर्ब 37 अर्बबाट अब 14 खर्ब 19 अर्ब पुगेको छ। आयात करिब 13 खर्बले बढेको छ र यसले चाहिँ एउटा ठुलो दुर्घटना आउन सक्ने एउटा म सबै उद्योग व्यवसाय साथीहरूलाई सचेत गराउन चाहन्छु। तर व्यापार घाटाभन्दा पनि ठुलो समस्या अहिले अब सुधारका घाटा रहेको छ। म केही तथ्याङ्कहरू फेरि साथीहरूलाई म प्रस्तुत गर्न चाहन्छु। 5 वर्षसम्म पहिला पनि हामीलाई सुधारका घाटाको समस्या थिएन किनभने रेमिटेन्सले हाम्रो सुधारका घाटालाई परिपूर्ति गरेको थियो, तर अब हाम्रो व्यापार घाटा जब यति बढिसकेको छ, हाम्रो भुक्तानीमा असन्तुलन आइसकेको छ। गत असारमा अब हामी झन्डै 70 अर्ब रुपियाँले हाम्रो सुधान्त घाटा नेगेटिभमा गएको छ, नकारात्मकमा गएको छ। र म साथीहरूलाई के भन्न चाहन्छु भने सुधान्त घाटा हाम्रो नकारात्मकमा गयो भने त्यसको कति ठुलो दुर्घटना देशमा हुनसक्छ। आज हामीले औषधि किन्नको लागि विदेशी मुद्रा चाहिन्छ, हामी अहिले गाडी मोटरसाइकल चलाउँछौँ त्यसको इन्धन किन्नको लागि हामीलाई विदेशी मुद्रा चाहिन्छ, हामी लगाउने कपडाको लागि हामीलाई विदेशी मुद्रा चाहिन्छ र यो विदेशी मुद्रा हाम्रो सञ्चित सिद्धियो भने त्यसपछि तपाईँ कल्पना गर्नुहोस् हाम्रो सायद भान्सामा खाना पकाउनु पनि गाह्रो हुन्छ किनभने अहिले हाम्रो परनिर्भरता यति बढिसकेको छ।
कि अब हामी हाम्रो सबै खाद्यान्न पनि हामीले अरू देशबाट आयात गरिरहेका छौँ र त्यसैले गर्दाखेरि यो आउने एउटा ठुलो दुर्घटना हुनसक्छ भन्ने कुरा मैले राखेँ र यसको समाधानको लागि पनि म केही कुराहरू राख्न चाहन्छु। यो किनभने प्रदेश एकमा म आएको हुनाले र यहाँ मैले कुरा राख्दै गरेकोले मैले के भन्न चाहन्छु भने यसको समाधानको उपाय एउटा उपाय निर्यात बढ्नु। निर्यातको लागि सरकारले 12 वस्तुलाई हाम्रो स्ट्राटेजिक इम्पोर्टेन्स छ भनेर 12 वस्तु आइडेन्टिफाई गरेको छ र प्रदेश एकको यसमा आधीभन्दा बढी रहेको छ। जस्तै अदुवा चिया अरू जस्तो प्रडक्टहरू जस्ता यही प्रदेश एकका प्रडक्टहरू छन्। तर म यो भन्दै गर्छ गत वर्ष अलैँचीको निर्यात 11% र अदुवाको निर्यात 21% भएको छ भनेपछि हामी समस्या घट्न लागेको होइन, हामी समस्या अझ बढिरहेको छ। र यसो अवस्थामा हामीले निर्यातलाई विशेष सहुलियत नदियौँ भने हामी आउने समयमा ठुलो दुर्घटनामा फस्न सक्छौँ र अहिले निराशा बढेको छ र यो बढ्दो घाटाले अब हाम्रो विदेशी सञ्चय घटिरहेको छ। पहिला पनि हामी 10 महिनासम्मको हाम्रो सञ्चय हुन्थ्यो भने अहिले 7 महिनासम्म पुगिसकेको छ। त्यस्तै गरेर यस्तो स्थिति हुँदाहुँदा पनि सरकारले विभिन्न नियमहरू यस्ता लिएर आएको छ जसले नेपालको निजी क्षेत्र झन् लगानीहरूको लागि हतोत्साहित भएको छ। एकातिर यो एउटा समस्या हामीले देखेका छौँ, हामी एकदमै आयातमा आफ्नो आत्मनिर्भरता हामीले कम हुँदैछ, हाम्रो धेरै बढिसकेको छ, हामी आयात मात्रै गर्ने देश भइसकेका छौँ र यसपछि पनि अब देशमा लगानी गर्नको लागि हामी हाम्रो जुन नियम र आजहरू आइरहेका छन् त्यसबाट हामी हतोत्साहित भइरहेका छौँ। उदाहरणको लागि अहिले एउटा नयाँ नियम के आएको छ भने हरेक कम्पनीले आफ्नो ग्राहकहरूसँग केवाइसी भन्नाले नो यो कस्टमर भन्नाले जो आफ्नो कस्टमरसँग त्यसको पुरा जानकारी राख्नु पर्ने अरे। जानकारी कस्तो भने साधारण जानकारी नाम या उसको बुवाको नाम उसको आमाको नाम मात्रै होइन, त्यसले त्यो पैसा जुन तपाईँलाई आफ्नो सेवा र बापतले तपाईँलाई तिर्ने एउटा तिर्छ त्यो पैसा उसले कहाँबाट लिएर आयो, त्यो पैसा उसँग कसरी भयो, त्यसको पनि लेखाजोखा अब हरेक कम्पनीले राख्नुपर्ने अरे। अब यस्तो स्थितिमा कल्पना गर्नुहोस् कोही नेपालमा लगानी गर्न खोज्छ कि साह्रै अब इम्पोर्ट मात्रै गर्न खोज्छ, यस्ता समस्याहरू धेरै रहेका छन्। त्यसै म अर्को एउटा समस्या भिसिपिएसको कुरा गर्न चाहन्छु। भिसिपिएस या मैले जुन अघि भने कम्पनीको जुन एउटा लेखाजोखा राख्ने एउटा कानुन आउँदैछ, सरकारले अहिले सुरु गरेको छ कि हरेक ब्याङ्कको पनि नो यो कस्टमर छ भनेपछि हरेक पेमेन्ट जुन आउँछ त्यो चाहिँ चेकबाट आउँदाखेरि सरकारले चाहने हो भने हरेक ट्रान्जेक्सनलाई ट्र्याक गर्न सक्छ। र त्यसै गरेर जुन अहिले स्यालेरीमा प्यान नम्बर र हरेक व्यापार व्यवसाय गर्दाखेरि प्यान नम्बर पनि अनिवार्य गरेको छ त्यसले पनि सरकारले ट्र्याक गर्न सक्छ। तर तै पनि सरकारले अब भिसिपिएस लिएर आउँदैछ र यो कम्पनीमा नयाँ कानुन लिएर आउँदैछ, यसै मलाई पक्का विश्वास छ कि यसले झन् लगानी हतोत्साहित हुन्छ र यसमा हामी सबै निजी क्षेत्र एकजुट भएर अगाडि बढ्न सकेनौँ भने आउने समय झन् डरलाग्दो नेपालको निजी क्षेत्रलाई हुनसक्छ। त्यसै गरेर मैले एउटा अझ मैले कानुन जुन नयाँ आएको छ त्यसबारे म राख्न चाहन्छु, त्यो राजस्व द्वार कानुन। अहिले राजस्व द्वारको नयाँ कानुनले अहिले हामी उद्योगी व्यवसायहरूलाई कुन स्तरमा राखेको छ र निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण सरकारको के छ भन्ने कुरा अब प्रष्ट रूपमा लेखिन्छ। अब कसैले पनि राजस्व द्वार गरेको छ भने त्यसलाई बिहो बनाउँदै एउटा जुर्माना बाहेक त्यसलाई जेल सजाय पनि राखेको छ। हामी जब बिहो बनाउँदै पैसा तिरिसकेका छौँ भने कसै कुनै हामी निजी क्षेत्रका साथीले केही गलत काम गर्नुभएको छ र त्यसको बिहो बमोजिम तिरिसक्नु भएको छ भने हामी के चोर खटा हामी के बलात्कारी हौँ र हामीलाई जेलमा हाल्ने। त्यसैले गर्दाखेरि यस्ता नियमहरूले अझ सरकारले नेपालको निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण के छ त्यसको कुरा प्रश्न देखिन्छ र यो दृष्टिकोण रहिराख्यो भने आउने समय झन् नेपालमा लगानी वातावरण झन् रास हुन्छ भन्ने मलाई विश्वास छ। गत वर्ष मैले वरिष्ठ उपाध्यक्षको आफ्नो जिम्मेवारी लिँदै गर्दा मैले केही कामहरू गरेको छु, त्यसबारेमा म साथीहरूलाई म जानकारी गराउन चाहन्छु। एउटा कुरा
ब्याङ्कको ब्याज दरको कुरा, ब्याङ्कको ब्याज दरबाट हामी हरेक उद्योगिक व्यवसायहरू हामी त्यसबाट प्रसिद्ध छौँ। जुन ब्याज दर 8-9% थियो त्यो अलिक 12-13% बढेको छ। कुनै पनि देशमा यसरी ब्याज दर यति चाँडै बढ्दैन, तर नेपालमा हाम्रा नियामक संस्थाहरूले यो ब्याज दरलाई कन्ट्रोल गर्न सकेनन् र ब्याज दर बढेको छ। एउटा व्यापार व्यवसाय जुन 7-8% ब्याज दरमा त्यसको एउटा सम्भावना राम्रो थियो भने अब त्यो 14-13% ब्याज दरमा त्यसको सम्भावना ऋण भएर जान्छ, त्यसको ह्रास भएर जान्छ। त्यसैले गर्दाखेरि यो ब्याज दरको लागि उद्योग वाणिज्य महासङ्घले हामीले यसमा धेरै प्रयास गरेका छौँ र अहिले स्प्रेड रेटको घटेको छ, स्प्रेड रेटको घटाउने हाम्रो नियामक संस्था राष्ट्र ब्याङ्कले यसलाई घटाएको पनि छ र त्यसबाहेक यो स्प्रेड दर गणना गर्ने विधिलाई पनि परिवर्तन गरेको छ। यसले आउने समयमा ब्याज दर घट्छ भनेर हामी विश्वास दिन सक्छौँ। त्यसै गरेर मजदुर समस्या, धेरै साथीहरू जुन यहाँ रोजगार सृजना गर्नुभएको छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने उद्योग वाणिज्य महासङ्घले सधैँ के भनेको थियो भने रोजगारीमा हाम्रो श्रम लचकता हुनुपर्छ र त्यही अनुसारले नयाँ श्रम ऐन आएको छ र श्रम ऐनले के एउटा प्रावधान लिएर आएको छ भने अब तपाईँले हरेक कर्मचारी हरेक उद्योगले नेपालमा कर्मचारी राख्दाखेरि करारमा राख्न सक्नेछ र यो करारको सिस्टम भएकोले यसमा श्रम लचकता आएको छ। त्यसबाहेक हायर एन्ड फायरमा पनि धेरै नयाँ नियमहरू परिमार्जित भएका छन्। म यो सबै डिटेलमा यो म जान सक्दिनँ, तर म साथीहरूलाई के भन्न चाहन्छु भने नयाँ श्रम ऐनमा धेरै कुरा सकारात्मक आएको छ। जुन उद्योग वाणिज्य महासङ्घको सहकार्यमा यो सबै कुरा अगाडि बढेको छ, यसको लाभ हामी उद्योगिक व्यवसायहरूले लिनु जरुरी छ। तर यो भन्दै गर्दाखेरि हाम्रो सोसल सिक्युरिटीको पनि समस्या आएको छ। आज सोसल सिक्युरिटी सरकारले लिएर आएको छ, तर त्यो सोसल सिक्युरिटी सफल अहिलेसम्म भएको छैन। त्यसको कारण के हो भने नेपालको कुनै पनि श्रमिक यो सोसल सिक्युरिटीमा जान चाहेको छैन। र जस्तै मेरो आफ्नो उद्योगमा 15-16 हजार मान्छेले काम गरेका छन्, तर कोही पनि सोसल सिक्युरिटीमा जान खोजेका छैनन्। त्यही पहिलाको प्रोभिडेन्ट फन्ड र ग्रेच्युटीवाला सिस्टममा जान खोजिरहेका छन् र त्यसैले गर्दाखेरि यो सोसल सिक्युरिटीमा परिमार्जित भएन भने आउने समयमा यो सोसल सिक्युरिटी सरकारले जुन एउटा लिएर आएको छ त्यो सफल हुन्छ भन्ने मलाई लाग्दैन। त्यस्तै गरेर सरकारले एन्टी डम्पिङ रुल लिएर आउँदैछ उद्योगलाई र उद्योगको कुनै उद्योगलाई रक्षा गर्नको लागि। त्यो कुरा नेपालमा उत्पादन गर्दाखेरि भाइबल छैन भने त्यस्तो इम्पोर्टलाई रोक्नको लागि एन्टी डम्पिङ रुल लिएर आउँदैछ। त्यसमा पनि उद्योग वाणिज्य महासङ्घले मैले त्यसमा कमसेकम 8 मिटिङ एटेन्ड गरेर त्यसमा सहकारी गरिरहेको छु र यसले आउने समयमा नेपालको उद्योगको लागि एउटा प्रतिरक्षा कवचको रूपमा यो आउँछ जस्तो मलाई लाग्छ। त्यसै गरेर अहिले पनि यस क्षेत्रको एउटा ठुलो समस्या जुन उद्योग वाणिज्य महासङ्घमा आइरहेको छ, खास गरेर निर्यातकर्ताहरूलाई जुन देशमा अहिले हाम्रो खास गरेर हाम्रो भन्सा नाकाहरूमा क्वारेन्टाइनको समस्या, उद्योग वाणिज्य महासङ्घले यो कुरा सधैँ उठाइरहेको छ र अब सायद हामी चाँडै केही समयमै हाम्रो भन्साहरूमा एउटा क्वारेन्टाइन र एउटा टेस्टिङ फेसिलिटी जुन भारतको व्यवसायमा पनि भारतले पनि त्यसलाई मान्यता प्राप्त गरेको छ, यस किसिमका अब लाभहरू नेपालमा आउँदैछन्। यसको लागि उद्योग वाणिज्य महासङ्घले एउटा ठुलो काम गरेको छ र यसले मलाई विश्वास छ नेपालमा बढी निर्यात हुने अलिअलि लगाएकाहरू अरू जुन हाम्रो निर्यात हुने सामग्रीहरू छ त्यसमा केही सहुलियत हुन्छ होला। त्यसै गरेर अर्थतन्त्रमा रहेका अरू पनि समस्याहरू रहेका छन्। म एउटा कुरा अझ सचेत गराउन चाहन्छु, भारतमा अब जुन हाम्रो परनिर्भरता भारतसँग सम्बन्ध बढी छ, झन्डै 65% कारोबार हाम्रो भारतसँग रहेको छ, तर भारत अब एउटा रिसेप्सनतिर जाँदैछ। त्यसले गर्दाखेरि हामीलाई पनि आउने समयमा चुनौतीपूर्ण एउटा सिचुएसन एउटा समस्याहरू आउन सक्छ। म एउटा सचेत गराउन चाहन्छु कि भारतबाट जुन हाम्रो 65% इम्पोर्ट हाम्रो भारतबाट हुन्छ, यसमा आउने समयमा भारत नकारात्मक ग्रोथ रेटमा गइसकेपछि यसमा पनि समस्याहरू आउनु सक्छ होला, तर यसमा चाहिँ हामी सबै निजी क्षेत्र मिलेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ। निजी क्षेत्रको कुरा गर्ने हो भने यो सबै समस्याको समाधान निजी क्षेत्र एकजुट नभएसम्म सम्भव छैन, तर निजी क्षेत्र एकजुट हुने सम्भावना घट्दैछ। किनभने हामी आफ्नो निजी स्वार्थको लागि धेरैपटक हामी निजी क्षेत्रको स्वार्थ
हामी विशेष अघि हाम्रा उपमेयरज्यूले भन्नुभयो उद्योग वाणिज्य महासङ्घ एउटा यस्तो छहारी होस् जसमा हरेक साना उद्योगिक व्यवसायहरू त्यसमा चाहिँ शीतल एउटा आफ्नो एउटा त्यो शीतलता त्यसमा महसुस गरौँ। हामी त्यो भन्न सकिरहेका छैनौँ। त्यसको कारण के हो भने हामी आफू बिच लडिरहेका छौँ। विधान संशोधनको अघि साथीहरूको कुरा गरेँ म, साथीहरूलाई क्लियरिफाई के गर्न चाहन्छु भने विधान संशोधन ठुलो कुरा होइन। कुनै पनि गतिशील अर्गनाइजेसनमा विधान संशोधन ठुलो कुरा होइन, तर विधान संशोधन जब एकजना मान्छेलाई बनाउनुको लागि र एकजना मान्छेलाई बन्न नदिनुको लागि जब विधान संशोधन गरिन्छ त्यसलाई म विकृत रूप म भन्छु। यस्तो विधान संशोधनमा हामी सचेत भएनौँ भने र हामीले आफ्नो विवेक प्रयोग गरेनौँ भने उद्योग वाणिज्य महासङ्घ कमजोर हुन्छ। किनभने अब उद्योग वाणिज्य महासङ्घ मात्रै होइन, चेम्बर पनि आइसकेको छ, सेनाए पनि छ, र उद्योग वाणिज्य महासङ्घ कमजोर हुनु जुन निजी क्षेत्रको छात्र सङ्गठन हो यो आउने समयमा कमजोर हुनु यो सब सम्पूर्ण निजी क्षेत्रको लागि एउटा ठुलो दुर्घटनाको एउटा पूर्व सङ्केत हो। र त्यसैले गर्दाखेरि विधान संशोधनलाई म गलत मान्दिनँ, तर विधान संशोधन कसको लागि, विधान संशोधन हाम्रो जिल्लाका साथीहरूलाई अझ बढी सबल बनाउने बनाउनुको लागि हो भने यसलाई स्वागत गर्नु। विधान संशोधन हाम्रो संस्थालाई अझ बढी क्रियाशील बनाउनु बनाउनुको लागि हो भने त्यसलाई स्वागत गर्नु। तर विधान संशोधन हरेक चुनावी वर्षमा एउटा टन्टा एउटा एउटा यो हरेक चुनावी वर्षमा एउटा यो हाम्रो गत वर्ष पनि यस्तै भयो, अहिले पनि यस्तै भइरहेको छ। एउटा विधान संशोधनको एउटा नयाँ हामीले एउटा टन्टा हामीले एउटा उजागर गर्छौँ। यो एउटा विकृतिलाई हामीले हेर्न सकेनौँ र यसबाट हामी सचेत हुन सकेनौँ भने आउने समय हाम्रो लागि एउटा ठुलो एउटा ठुलो समस्याको समय हुनेछ। र उद्योग वाणिज्य महासङ्घसँग जुन सबैले अपेक्षा गरेका छन् त्यो अपेक्षा पुरा हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि हामी सबै एकजुट हुनुपर्छ र गलतलाई गलत भन्न सक्नुपर्छ, सहीलाई सही भन्न सक्नुपर्छ र यस्तो कार्यहरूलाई अगाडि बढाउनुपर्छ, यस्तो संशोधनलाई अगाडि बढाउनुपर्छ जसले हाम्रो उद्योग वाणिज्य महासङ्घ जुन हामी सबैको छात्र सङ्गठन हो त्यसलाई झन् बढी सबल बनाउनुको लागि यस्ता परिवर्तनहरू छन् भने त्यस्ता परिवर्तनहरूलाई स्वीकार्नुपर्छ र त्यसलाई अगाडि बढाउनुपर्छ। कुनै एकपल्ट म अन्त्यमा मलाई बोलाउनु भयो, मलाई यदि सम्मान दिनुभयो त्यसको लागि म उल्लाबारी उद्योग वाणिज्य सङ्घका अध्यक्षलाई लगायत सबै पदाधिकारीलाई धन्यवाद पनि दिन चाहन्छु। र आज तपाईँको एकतिसौँ जुन उद्योग वाणिज्य तपाईँको जुन साधारण सभा भइरहेको छ त्यसको पूर्ण सफलताको पनि कामना गर्दै आफ्नो कुरा यहीँ उठाउन चाहन्छु। जय हिन्द।